सम्पूर्णमा नमस्कार। नेपाल स्काउटको 69 स्थापना दिवसको अवसरमा सम्पूर्ण अग्रज लिडरहरू, स्काउटर, रोभर रेन्जर तथा स्काउट भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालका बालबालिका तथा युवाहरूको सर्वाङ्गीण विकास गराई उनीहरूलाई राष्ट्र निर्माणमा सहभागी गराउन नेपाल स्काउटले विगत 68 वर्षदेखि उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। हाल नेपाल स्काउटले बालबालिका तथा युवाहरूलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। नेपाल स्काउटले पनि विश्व स्काउटकै स्तरमा विभिन्न कार्यक्रमहरूको तर्जुमा र त्यसको कार्यान्वयनको लागि कामहरू गर्दै आइरहेको छ। हामीले विश्व स्काउटले तयार गरेका मापदण्ड अनुसार स्काउट कार्यक्रमहरू तयार गर्दै बालबालिका तथा युवाहरूलाई बढीभन्दा बढी कार्यक्रमहरूमा सहभागी गराउने प्रयास गरिरहेका छौँ। राष्ट्रिय प्रधान कार्यालयले आफूलाई अब्बल, सबल र दक्ष बनाउन आधुनिकीकरणको प्रयास गरिरहेको छ। यसबीचमा सम्पूर्ण स्वयंसेवकहरूले हामीलाई साथ दिँदै आइरहनु भएको छ। हालको विद्यमान कार्यसमिति, यसका नेतृत्व, अग्रज स्काउट लिडरहरू, स्काउटर, रोभर रेन्जर तथा स्काउट भाइ बहिनीहरूले हाम्रो अभियानमा साथ दिइरहनु भएको छ। नेपाल स्काउटको कार्यक्रमहरूलाई लागू गराउन नेपाल सरकार, विश्व स्काउट सङ्गठन वजम र व्याक्सले सदैव सहयोग गर्दै आइरहेको छ। नेपाल स्काउटलाई सन् 2023 नेपालकै सबैभन्दा ठुलो सक्रिय युवा संस्थाको रूपमा स्थापना गर्न र विश्व स्काउटले बोकेको 2023 लक्ष्यलाई पुरा गर्न तपाईँ हामी सम्पूर्णको सक्रिय भूमिकाको आवश्यकता छ। तसर्थ यो स्थापना दिवसको अवसरमा नेपाल स्काउटलाई थप सुदृढ, बलियो र विस्तारित बनाउनको निमित्त, नेपालका हरेक बालबालिकाहरूलाई स्काउटमा पहुँच पुर्याउनको निमित्त हामी सबैले साझा प्रयास गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। अन्तिममा नेपालको स्काउटिङ अभियानलाई गाउँ गाउँसम्म, विद्यालय विद्यालयसम्म र हरेक स्थानीय तहमा पुर्याउनको निमित्त तपाईँ हाम्रो उत्तिकै योगदान जरुरी छ। आउँदो वर्षलाई पनि नेपाल स्काउटको अविस्मरणीय वर्षको रूपमा स्थापित गर्नुको निमित्त म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। यस COVID-19 विषम परिस्थितिमा नेपाल स्काउटका सम्पूर्ण सदस्यहरूलाई नेपाल सरकारले तोकेको मापदण्ड अनुसार सुरक्षा र सावधानी अपनाई सुरक्षित रहनको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु। हामीले यो महामारीसँग जुझ्ने प्रयास गरि नै रहेका छौँ र अवश्य पनि एक दिन हामीले यसलाई जित्नेछौँ। तसर्थ म सम्पूर्ण सदस्यहरूमा आग्रह गर्न चाहन्छु, सुरक्षित बसौँ, सामाजिक दूरी कायम गरौँ र यसपालिको स्काउट दिवसलाई सामाजिक दूरी कायम गर्दै डिजिटल प्लेटफर्महरू मार्फत मनाउनको निमित्त म आग्रह गर्न चाहन्छु। धन्यवाद।